नमस्ते साथी र आज म तपाईँहरूलाई टिकटकमा एउटा भाइरल भएको नयाँ ट्रेन्ड लिएर आएको छु। यो ट्रेन्ड हामीले कसरी एडिट गरेर आफ्नो भिडियोमा आफ्नो हाइट बढाउन सक्छ भन्ने कुराको यस भिडियोमा जानकारी दिएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामीहरूले सजिलैसँग क्यापकपबाट एडिट गरेर हाल्न सक्छौँ। मैले भिडियो गराएको छु, हेर्नुहोला। आफ्नो प्ले स्टोरमा गएर क्यापकट भन्ने एप डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि तपाईँले त्यसलाई ओपन गरेर न्यू प्रोजेक्टमा जानुहोस्। त्यसपछि एउटा भिडियो सिलेक्ट गर्नुहोस् जुन भिडियोमा तपाईँले हाइट बढाउन चाहनुहुन्छ, अनि त्यसलाई एड गर्नुहोस्। त्यसपछि तपाईँहरूले त्यसले गर्नुहोस् त्यो भिडियो पहिला यस्तो थियो। अब त्यसपछि हामीले अब एमा त्यो भिडियोलाई क्लिक गरेपछि त्यहाँ इन्हान्स भन्ने हुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। अनि त्यहाँ फेस र बडी हुन्छ, बडीमा जानुहोस्। बडीमा गइसकेपछि तपाईँले बडीको कुन बाट ऊ गर्नुहुन्छ लेगमा क्लिक गर्नुहोस्। त्यसपछि त्यहाँ रेन्ज बढाइदिनुहोस् 100 पुऱ्याउनुहोस्। त्यसपछि भिडियो प्ले गर्नुहोस्, तपाईँको त्यहाँ आफ्नो टिकटकमा हाल्न सक्नुहुन्छ। यस्तो गरी तपाईँले भिडियो एडिट गर्न सक्नुहुन्छ अनि टिकटकमा हाल्न सक्नुहुन्छ। धन्यवाद। भिडियो कस्तो लाग्यो अनुसरण एडिट भयो त्यसलाई गर्नुभएको छ, त्यही लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू।